सोति माया दृष्टाविना पुस्तक धारणे हंस बहानम संयुक्तम विद्या दानम करो तुमे ल जिगर कमलासनमा विराजमान हुनुहुन्छ सरस्वती माता. हेलो फ्रेन्ड्स, गुड मर्निङ. आज माघ 23 गते सरस्वती पूजाको दिन. अहिले म चाहिँ 6:30 बजे उठेर फ्रेस भएर अनि यहाँनिर पूजाको भाँडा माझ्न बाहिर पूजाको भाँडा माझ्न आइरहेको छु. बिहानको 6:30 बजेको छ, हेर्न सक्नुहुन्छ. एकदमै म उठेर देखाइदिन्छु. एकदम बिहानै छ, घाम पनि लागेको छैन. सो म चाहिँ अब यो भाँडा माझ्छु अनि त्यसपछि चाहिँ छिटो छिटो रेडी भएर स्कुल पुग्नु छ 7 बजे चाहिँ. सो आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ फ्रेन्ड्स. अब आज हामी कसरी सरस्वती पूजाहरू गर्छौँ, होइन, अब के गर्छौँ भन्ने कुराहरू म चाहिँ यस भिडियोमा देखाउँछु. सो किप वाचिङ. मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला. अनि त्यसपछि चाहिँ नयाँ हुनुहुन्छ हजुरहरू, आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त. बिचमा गर न अलि बुकको छोराहरूको छोराहरूको सरस्वती. अनि खै त फुल गरेको, फुल गर, रातो पहेँलो गर, दुइटा हातले गर्नुपर्छ, नमस्ते गर्नु पर्यो. अँ त्यसरी नै हो, जसरी गरे नि हुन्छ. अँ हुन्छ ल. सरस्वती माया दृष्टाविना पुस्तक धारणे हंस बहानम संयुक्तम विद्या दानम करो तुमे ल जिगर जिगर. बुकलाई त्यहीँ गएर ढोक्नुपर्छ. हो त्यसरी त्यहीँ गएर गुड. ल अब भने च्यासे खान सक्छौ. ल म चाहिँ अहिले स्कुलमा छु. मेरो साउन्ड सुने होइन होला, यहाँनिर म्युजिक बजेको भएर. अब यता हाम्रो त्यहाँ सरस्वती पूजाको लागि चाहिँ त्यता हो. यता चाहिँ अब नाम लेखाउनलाई प्यारेन्ट्सहरू आउँदाखेरि नाम लेखाउनलाई यतापट्टि चाहिँ यहाँ प्रिपरेसन भइरहेछ सरस्वती पूजाको. इन द स्कुल स्कुलमा यहाँ म्यामहरूले रेडी गर्दै हुनुहुन्छ. मर्निङ. अब 8 बज्यो, 8 बजे बोलाएको छौँ, बिस्तारै आउँदै हुनुहुन्छ. यतातिर चाहिँ फलफुलहरू, हाम्रो टिचरहरू हुनुहुन्छ, त्यो चाहिँ फलफुलहरू, फलफुल भनेको प्रसाद, सबै रेडी भइसक्यो. अब एकछिनमा हामी सरस्वती पूजा स्टार्ट गर्छौँ. यहाँ अक्षर शुभारम्भ गर्न धेरैजना बसिरहनु भएको छ, लेख्दै हुनुहुन्छ. अनि उता म्यामहरू सरस्वतीको गराउँदै हुनुहुन्छ. यता चाहिँ प्रसाद लिनको लागि हो. अनि यता चाहिँ हाम्रो नाम लेखाउने, आज फ्री रजिस्ट्रेसन हुन्छ. सो यता नाम लेखाउने हो. म चाहिँ अहिले यहाँनिर मन्टेश्वरी, हाम्रो 3-स्टार किड जोन मन्टेश्वरीमा आइपुगेको छु. यहाँ हाम्रो म्याम हुनुहुन्छ. यहाँनिर सरस्वती माताको कमलासनमा विराजमान हुनुहुन्छ सरस्वती माता. अनि अब हाम्रो यहाँनिर बाबु नानीहरू यहाँ खेलमा मस्त हुनुहुन्छ. त्यहाँतिर सानो सानो यहाँनिर अब ट्रम्पोलिङमा व्यस्त हुनुहुन्छ सानो सानो बाबु नानीहरू. क्या हुनुहुन्छ हाम्रो म्यामहरू यता हुनुहुन्छ, सर यता हुनुहुन्छ. हाम्रो यो एक्जिबिसन बाबु नानीले गर्नुभएको यो आर्टहरू चाहिँ यहाँनिर एक्जिबिसनमा राखेका छौँ. एक्जिबिसनमा राखेको छौँ बाबु नानीले गर्नुभएको आर्ट्सहरू चाहिँ उतापट्टि पुरै एक्जिबिसन. सो यता सबै यहाँनिर पनि एक्जिबिसन, सानो सानो बाबु नानीहरूले गर्नुभएको
shop or exhibition and it is so. एतापट्टि पनि छ एतापट्टि छ अब एता छ हाम्रो एता पनि छ एक्जिबिसनहरु त्यहाँनिर एक्जिबिसनहरु यो एक्जिबिसन छ अब एता चाहिँ न्यू एडमिसनहरु आइरन भएको छ यहाँनिर सानो बाबु हुनुहुन्छ के गरिरहनु भएको छ हजुरले टिका लगाउनु भयो नमस्ते एकदम रमाइलो वातावरण देखिरहेको छ एक्जिबिसन हो यो सानो सानो बाबु नानीहरूले गर्नुभएको वर्क अफ आर्टको चाहिँ एक्जिबिसन म चाहिँ इङ्ग्लिस च्यानलको लागि भिडियो बनाइरहेको छु अहिले चाहिँ घरमा आएर है 4 बजिसक्यो सो फ्रेन्ड्स अहिले चाहिँ बेलुकाको 9:30 बज्यो दिउँसोको आज सरस्वती पूजा दुबई स्कुलमा हाम्रो यतापट्टि स्कुल र थ्री स्टार एकाडेमी र थ्री स्टार किड जोन दुइटै स्कुलहरूमा चाहिँ एकदम सक्सेसफुल भयो एकदम रमाइलो तरिकाले बित्यो धेरै स्टुडेन्ट्सहरूको प्रेजेन्स भयो सानो सानो बाबु नानीहरूले चाहिँ अक्षर शुभारम्भ गर्नुभयो अक्षर आरम्भ गर्नुभयो किड जोनमा चाहिँ अब एक्जिबिसनहरू पनि भयो र यसरी चाहिँ हाम्रो आजको सरस्वती पूजा चाहिँ एकदम रमाइलो तरिकाले र एकदम भनौँ न सक्सेसफुल रह्यो भनौँ स्कुलको हिसाबले गर्दाखेरि चाहिँ मैले बिहानै पनि देखाइसकेँ प्रिन्स र प्राञ्जलले पनि सरस्वतीको घरमै पूजा गर्यो आफ्नो बुक्सको पूजा गर्यो होइन स्कुलमा चाहिँ प्रिन्स चाहिँ गयो तर प्राञ्जल चाहिँ गएन र अहिले चाहिँ म खाना खाएर सबै धन्दा भ्याएर बसिरहेको छु आज अलि ढिलो भयो अब त्यही हो दिनभरिको कामले गर्दाखेरि अलिकता थकाइ लागिरहेको थियो सो मैले खाना पनि ढिलो बनाएँ र ढिलै खाएँ यहाँनिर प्राञ्जल चाहिँ अलरेडी सुतिसकेको छ भने प्रिन्स चाहिँ त्यहाँ अझ पनि मोबाइलै हेरेर बसिरहेको छ उसलाई मोबाइल भएपछि सुत्नु नै पर्दैन प्रिन्स सुत्ने बेला भएन ल सुतौँ छोरा ओके अब हामी चाहिँ आमा छोरा नै अब उसलाई पनि प्रिन्सलाई नै सुत्नु भनेर म पनि सुत्छु सो आई वुड लाइक टु इन द ब्लग राइट नाउ इफ यु लाइक द ब्लग प्लिज लाइक एन्ड कमेन्ट एन्ड इफ यु आर न्यू टु दिस च्यानल प्लिज सब्सक्राइब द च्यानल थ्याङ्क यू बाई बाई